गुरु के छ गुरु यो अब हिजोको ह्याङ आज उतार्नु पर्छ कसले भन्नु ह्याङ छ भनेर अबे ह्यापी बर्थडे अध्यक्षज्यू बाबा कस्तो मेरो देश मेरो गौरव ल दुई लाइन जन्मिए मैले ल छैन त हैन है स्ट्रेचिङ हुँदैछ लिटम्यान यो भाग चाहिँ फोटो रमाइलो हुन्छ र खिचेको हो के भयो ओए ओ माय गॉड क्यामेरा पनि छ लाला कस्तो रिएक्सन हो त्यो चाहिँ लिटफ्याम कुरा के भयो भने आज दिनभरि नाइमा अब्बर बिजी भयो उसको लागि खासै केही गर्नु सकिनँ अनि उसको लागि सरप्राइज गिफ्ट एउटा किन्दैछु है त एकछिनमा भेटौँ हेलो के छ केटा मेरी क्रिसमस साथी गिफ्ट कस्तो छ गिफ्ट दामी छ यार यस्तो गिफ्ट कसैले दिन्छ दिन्छ तर यस्तो मायाले त यस्तो थिइनस् त यार आज रुन्छ होला हौ न यो हो र हुन्छ कि हुँदैन तथ्यतिर बाजिरहेको भनेको त मान्दैनस् तर रुन्छ कि यसलाई मलाई के लाग्दैन रुन्छ होला ल हेरौँ है त एकछिन नाइमा आइपुग्न आँटेको छ अहिले लागि छैन ठुलै सरप्राइज हो नि अनि लाइक लाइफकै फर्स्ट पर्चेस हो मेरो यो यस्तो कुरा चाहिँ मै रुन लाग्छ लो सुहाई छिटो न मेरी क्रिसमस हाँस्नु नि तनाव छ यार अन्ना त्यो अम्लामा पो अनि छ्या कसै सुन पनि नसाउने हात यार थ्याङ्क यू बेबी मेरी क्रिसमस नाइ नो दाजु ओ ढाड पड्क्यो बेबी अगेन एतेरिको बेबी ठिकै छ कस्तो नसक्यो मलाई सुहाउँछ कि त्यहाँ सुहाउँछ होला है भाइ बेस्ट बम हान्छौ भाइ कति महँगो फिस पम्प हो भन्नु आज दिनभरि सबै बिजी भयो यताउति अनि फेरि मैले रिसेन्ट डेजमा नाइमालाई केही गिफ्ट पनि दिएको थिइनँ दिन त दिइरहेको हुन्छु तर चिल्लर गिफ्टहरू क्या त्यही पनि अनि यो चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ अब धेरै मायाले दिएको बुढीलाई थ्याङ्क यू के हो रे बेबी लाइफको फर्स्ट टाइम रे फर्स्ट गोल्ड पर्चेस ल त्यही थियो आजको लागि चाहिँ भोलि भेटौँ थ्याङ्क यू लभ यु आई लभ यु कम अन बेबी लेट्स किस आउँदो रहेछ सुन रे 24 कति क्यारेट 24 22 कस्तो नसक्यो क्या अहिले मैले बुझिसकेँ क्या तिमीलाई मन परेन क्या डिजाइन सुड्डी टाइप छ नि त यो चाहिँ कसरी सुड्डी टाइप हुन्छ हौ नेक्सल कस्तो सुड्डी टाइप छ तपाईँ सुड्डी त हुनु भने बाबु मेरो साउथ आउनु खोज्छ अझ मलाई सुड्डी खोज्छ त्यही हो त जवान नाच नि जवानी कुट के भनेको छ यार तामाको भात पकाउनु त्यहाँ आज नेक्सलले कुकिङ गर्ने हो नि त नेक्सल ए यहाँ छ नि खानेको सो आज चाहिँ यति नै गरौँ भोलि भेटौँ ल आज यो आउँदैन थाहा छ तर भोलि भेटौँ दिदी भाइ हामी डान्स सिक्न जाँदैछौँ लिटफ्याम वेलकम ब्याक टु अनदर ब्लग न्यू डे न्यू ब्लग हिजोको भ्लगमा रेस्पोन्स चाहिँ अति दामी आयो खुसी लागिरहेछ सबैजनालाई धेरै धेरै माया है सब्सक्राइब बटन चाहिँ दिइहाल्नु होला
सही हो अहिले चाहिँ राख्छु अब एकछिनमा गुरुहरूसँग भेटौँ गुरु के छ गुरु यो अब हिजोको ह्याङ आज उतार्नुपर्छ ए कसले भन्यो ह्याङ छ भनेर है मोबाइल ए ए ए गुरु पनि अनेकका है गुरु सो त्यस्तो केही छैन लिटम्याम त्यस्तो फ्रेस हो फ्रेस ला के भएको आँखा के भयो आम्बो तिमी पनि बहिनी बाबालाई ह्याप्पी बर्थडे भन्दै नि त ह्याप्पी बर्थडे कसलाई तिम्रो बाबालाई अबे ह्याप्पी बर्थडे अध्यक्षज्यू बाबा कस्तो मलाई हिजोसम्म याद थियो तर मैले ह्याप्पी बर्थडे तपाईँले धेरै धेरै माया तपाईँले चाहेको जस्तो सबै खुसी होस् तपाईँ अर्को पालि म झन् ठुलो पोस्टमा देख्न पाऊँ मेरो बाबालाई धेरै धेरै धन्यवाद मलाई जन्माउनु भएकोमा धन्यवाद धेरै धेरै आई लभ यु धेरै धेरै माया तिमीले सानोमा कविता भनेको पो याद आयो मलाई त त्यो कविता याद छ तिमीलाई छ्या एकचोटि भन्दै न याद छ। ए याद छ क्या याद छ तिमीलाई याद के गरेको होला मलाई त्यतिखेर बोल्नु आउँदैन थियो मैले त यस्तो गरेर मेरो नाम राटिया कि राटी मेरो नाम त दामी थियो नि त्यो सानोको भिडियो हेरेको म त यस्तो हेर्छु है प्रतिभा जस्तै लाग्छ यस्तो हेरेको त मेरो नाम प्रतिभा हो म कक्षा छमा बस्छु कविता कस्तो याद नभएको अलिकति त याद होला मेरो कविताको शीर्षक हो मेरो देश मेरो गौरव ल ल दुई लाइन जन्मिए म यही देशमा हुर्किए म यही देशमा देशको लागि केही गर्ने साहस छ मेरो मनमा बच्चैबाट त्यस्तो भन्ने रहेछ र अहिले म छक्क परेको क्या यत्रो बच्चा छ है यता फेरि अब अलिअलि सिकान पनि छ क्या फेरि ल छैन त छैन है? छ है छैन छ सिकान पनि छ कहाँ हुनु? ल देखाउ त लु छ सिका यता यता अलिअलि सिकान पनि छ है अनि सानो बच्चा त्यहाँनिर मेरो नाम प्रतिभा हो भन्दै पुरा मेरो देश भन्दा ढक भएको नि त म त बहिनी केमा हेरेको टिकटकमा टिकटकले है सब खोताली होइन बहिनीले नहाल्ने कुरा हाम्रो मम्मीले हालिदिनुहुन्छ नि त रमाइलो हुन्छ त मेरो फोटो हेर्न न यहाँ यहाँ ऊ यो फोटो यहाँ हो यहाँ फिक्स सिकान्छ यहाँ फिक्स सिकान्छ यतिखेरै भनेको अनि होइन सही छ प्रतिभाको मम्मीको टिकटक चेक गर्नु एकदम रमाइलो हुन्छ तपाईँहरूलाई कहाँ गयो मेरो मनमा ए नाम पनि खतरा रहेछ नि त अनि धनको भ्लगर अनि युट्युबमा चाहिँ होइन तर टिकटकमा हेर्नु हामी यस्तो बोक्थ्यौँ पहिला यो चाहिँ म हो यो चाहिँ मेरो भाइ अहिले चाहिँ हेलमेट बोक्यो हैन यसको सट्टामा यही हो यही ल सिकान छ है यहाँ हेरौँ है त सिकान छ त गुरु सुन्नु न नमस्कार मेरो नाम चाहिँ म कक्षा 6 मा पढ्छु मेरो विद्यालयको नाम स्ट्यान्डर्ड बोर्डिङ इङ्ग्लिस स्कुल हो म अब मेरो कविताको शीर्षक छ मेरो देश मेरो गौरव जन्मिए म मेरो देश मेरो गौरव जस्तो दिनु सिकान थियो त गुरु छ नि ऊ सिकान्छ आमा म यस्तै नि थियो कुनै बेला आमा यो रूप चाहिँ कहिले हेर्नु पाउने हो हामीले अब त पाउनु हुँदैन यो उहिले मरिसक्यो यो त्यही हो यहाँ गुरुहरूसँग रमाइलो गर्दै ट्याक्कै प्रतिभाको बच्चाको भिडियो याद आएर त्यही प्रसङ्गमा गफ गर्दै थियौँ हामी रमाइलो भयो एकछिन भयो धेरै रमाइलो भयो नि आमा खतरा त ठिकै यो मेरो आमाले दिएको जुत्ताको साह्रो माया लाग्छ यस्तो कुच्चिँदो रहेछ अब चिया पनि सकिँदैछ होइन अब डान्स सुरु हुन्छ ए हजुर त फास्ट हुनुहुँदो रहेछ त यस्तो कुरा त के बाँकी राख्ने होइन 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 अब गएर यस्तो दिनुपर्छ कि अस्तिकै टाइम भयो फेरि आज नि होइन तर आज म जहिले छिटो गर्छु होइन त्यहाँ गएर पनि म जहिले उहाँलाई पठाउँछु होइन अनि आज त हुँदा हुँदा बहिनी लिन आउन तल नि फेरि लिनु फेरि फर्केर अनि आएर आजको बेचा छुट्टै छ नि त होइन ए तेरिका कस्तो कस्तो अब सब भनिसकेपछि चाहिँ टप सिक्रेट टप सिक्रेट काट्नु भन्छ
त्यस्तो केही होइन लिटन हिजो हल्का क्रिसमस मात्र भएको हो होइन त्यति मात्र हो क्रिसमसमा रमाइलो भएन भने त के क्रिसमस होइन हो गुरु सान्ता क्लज हो नि त हिजो सान्ताले हामीलाई ल्याइदिएन कि मात्र अहिलेसम्म त्यस्तो भयो म हेर्दा यस्तो होला त म एकदम सोझियो गाइजहरू होइन म अहिलेसम्म ट्रिपमा पनि भएको छुइनँ लाना गएर छैन ल छैन ल लाना गएको होइन हिजो होइन। हो कि होइन अच्छा होइन हो होइन हो होइन हो होइन हो नि होइन। मेरै मात्र किन पोल खोलेको एकदम सोझो हो क्या यस्तो छ मेरो कविताको मेरो देश मेरो मा मेरो गौरव ल अब जाउँ पक्न पैसा दिइहाल्छु सपनों में रोज आना म पनि नाच्छु ल ल ल आज गीत रिभिल गरिदिने के लाग्छ तिमीलाई सो हेरौँ एकछिनमा मुड चलेछ भने आजै रिभिल हुन्छ नत्र भोलि अगाडि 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 हो यति नै हो अब झन् मजा आउँछ स्ट्रेचिङ हुँदैछ लिड फ्यान यो भाग चाहिँ बडो रमाइलो हुन्छ र खिचेको हो मजा आयो आज त ओभरै थाक्यो है गुरु धेरै पेलाइदिएँ आज अस्ति आधी घन्टा मात्रै नाचे जस्तो लाग्यो क्या आज 2 घन्टा हाल्यो नि त नन मोबाइल थाक्यो के भयो ओए ओए के भयो ओए उसलाई स्ट्रेचिङ पुगेको छैन कि अलिकति होइन भोलि अलिकति बेसी उसलाई चाहिँ अलिकति दुईतिरबाट खुट्टा समात्ने अनि तान्ने क्या होइन प्रतिभा यताबाट एकजनाले समात्ने उताबाट अर्कोले अनि तान्ने तिम्रो पेर आज रिभिल भएको छ भोलि ल गुरु अब हामी चल्दिन्छौँ गुरु थ्याङ्क यू फर टुडे सी यु टुमरो भोलि चाहिँ ओभर टाइममा मजाले घरमा प्र्याक्टिस ओके ओके एकदम प्र्याक्टिस त्यसपछि हान्नुपर्छ कला वाइटीमा दिनुपर्छ स्टेपहरू हेप्निङ प्र्याक्टिस हजुर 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 दिदी प्र्याक्टिस हो हुन्छ पार्टी दिदी होइन हुन्छ दिदी आफू चाहिँ डुल्दै हिँड्ने दिदी बाई बाई आज के सुट छ क्या यता गुरुहरूको पनि आज सुट छ क्या आज सुट छ के को हाम्रो न्यू प्रोजेक्ट ल सही हो प्रोजेक्ट आउँदैछ ओ माई गॉड क्यामेरा पनि छ लाजलाई हेर्छ कहाँबाट भेट भइदिएर ओ आम्मा दामी रियाक्सन दिएर अलिकति मात्र क्याप्चर भयो यार केटा मान्छेहरूको यस्तो गर्छु केही छ 2 शब्द रुङमाङ ब्लगमा 2 शब्द रुङमाङ ब्लगलाई लाइक एन्ड के भन्नु कमेन्ट भन्नु कि सब्सक्राइब गर्नु यु चुज Subscribe नि हो। सब्सक्राइब तिनटा वर्ड भने म तिनटै भनिदिन्थेँ अब द्याट वाज अल योर फल्ट है यो चोइस हो क्या दामी झुकाउँदो रहेछ नि है गयौँ है राम्रोसँग बाई बाई धेरै धेरै धन्यवाद भेटेर खुसी लाग्यो उहाँले भेटेर खुसी लागेर रुङमाङ नाइट अल द बेस्ट फर एभ्रिथिङ है थ्याङ्क यू दामी भइरहेछ अनि तिम्रो पर्सनालिटी मलाई मनपर्छ हो र भने साँच्ची हेरे
हेर्छ र रुङमाङ ब्लग हेर्छ र रुङमाङ ब्लग यस रेगुलरली चाहिँ हेर्दैन होइन अनेस्टली भन्नुपर्दा टाइमै नगिन म नेपाली युट्युब सिनमा के भइरहेको छ हेरेर हुन्छु अनि त्यो जेन्युन मलाई जे पनि जेन्युन मनपर्छ क्या आफू पनि त्यस्तै भएर होला होइन तर बहिनीको रियाक्सन चाहिँ फाटो दियो क्या है फन्टुस बहिनी लेट्स गो तपाईँले है ल साथीहरू बाई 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 साथीहरू गयौँ है कस्तो रियाक्सन हो त्यो चाहिँ हेर्छौ तिम्रो रियाक्सन राम राम फ्यान गर्नु रहेछौ त तिमी त बिग फ्यान छन् हाम्रो बहिनी चाहिँ डोरेमन बनेर आउने रे ओताको जात्रामा सबके सपने साकार बाई बाई डान्स सक्यो अब घर फर्किन आँटेको रुङमाङ किचन जाऊँ अनि त्यस पछाडि जाउँ न घर सोले टाइम अहिले चाहिँ रुङमाङ किचन आइपुग्यो एकैछिन फोटो खिचिहाल्छ अनि गफ गरौँ है अहिले रुङमाङ भ्लग हेर्नु थालेको रे बहिनी अहिले कति क्लासमा छौ रे 11 पुगिसके मजा आउँछ हेर्नु अहिले पनि एकदम मजा आउँछ सबैले सब्स्क्राइब गरिदिनु होला बस सही हो सो तपाईँलाई हल्का अपडेट पनि दिउँ डान्सको बारेमा डान्स क्लास त गइरहेछौँ कस्तो भइरहेछ त्यो बारे पनि भनिदिउँ है आज चाहिँ आकल झुकलमा बिस्टसँग भेट भयो सबिन बेस्ट अनि लाइक अर्को कुरा चाहिँ के छ भने हाम्रो डान्स आधी उधी चाहिँ सकिसक्यो अनि लाइक भोलिदेखि चाहिँ अब लाइक स्टन्टहरू पनि छ यसमा सबै कुरा छ सो किप अन वेटिङ आधी भाग सकिन आँटिसक्यो लेट्स गो बवाल प्र्याक्टिस चलिरहेछ आज त मारे हो गुरुहरूले है कति धेरै प्र्याक्टिस गराएको थियो राम रिङाटै छुट्टिन्छ ल्या 500 रुपियाँ झिका त्यसो भए टिप्स हारेको क्या हो केटोले अरे जुत्ता त मरद छ त चन्द्रे जुत्ता त मरद रहेछ त हेभी छ त सो त्यही हो लिट आधीभन्दा बेसी भाग सकिसक्यो सुट कुन दिन जेन फर्स्टमा झारौँ भनेको जेन फर्स्टमा फेरि धेरै समस्या रहेछ सो लेट्स सी कुन दिन हुन्छ होइन त्यो बारे पनि म सोच्दैछु जेन फर्स्टमै झारौँ भन्ने विचार थियो तर जेन फर्स्टमा चाहिँ अलिकति ग्याजेङ गुजुङ धेरै इभेन्टहरू भएर त्यहाँनिर प्रब्लम होला जस्तो छ त्यो बारेमा पनि सोच्नुपर्ने होइन अनि त्यस पछाडि अहिले चाहिँ अब खाजा खान आँटेको रुङमाङ किचनमा कस्तो लाग्यो आमा छोराको डान्स आधीभन्दा धेरै सकिसक्यो नि अब भोलि पर्सिसम्ममा त डान्स गुरुले सिकाइसक्छन् त्यस पछाडि हामी एक्सप्रेसनहरूमा होइन अनि लाइक भिडियो कसरी खिच्ने लुगा के लाउने त्योहरूमा लागि पर्छौँ त्यस पछाडिदेखि त बबाले हुन्छ सो लिट फ्याम आज म ओभर थाकिरहेछु होइन ओभरै नाच्यो आज सो एकछिनमा म भ्लग सघाउँछु अहिले चाहिँ अब सकिए जस्तै भयो है यो भ्लग चाहिँ अनि एकचोटि गीत अलिकति गीत हिजोको भिडियो चाहिँ धेरै मन पराइदिनु भयो तपाईँहरूले लाइक थ्याङ्क यू सो मच अनि लाइक यो क्रिसमस यो न्यु इयर यहाँ त्यहाँ हाम्रो किरातको यो यस्तो हो क्या हामीले जुन कुरालाई पनि सेलिब्रेट रमाइलो गर्नु सकिन्छ खुसी ल्याउनु सकिन्छ हिजो मैले त्यहाँ एउटा हेटरको कमेन्ट देखिरहेको थिएँ क्या के भन्छ खैरेले पैसै दिए जतिकै मेरी क्रिसमस भनिरहेछ त भनेर भनिरहेको थियो कन्ट्रोल के भयो कन्ट्रोल आफ्नो विचारको कुरा हो कन्ट्रोल आमा कन्ट्रोल ए टुटुट भन है यहाँनिर रमाइलो गर्ने प्रयास हुन्छ मेरो चाहिँ सधैँ पनि तपाईँहरूलाई फन दिउँ भन्छु त्यही चाहिँ अनि त्यही माथि म त क्रिसमस पनि सेलिब्रेट गर्छु बुद्ध जयन्ती पनि सेलिब्रेट गर्छु हाम्रो किरातको कल्चर पनि सेलिब्रेट गर्छु सबै गर्ने हो क्या लेट फ्याम त्यही हो अहिले चाहिँ राख्छु म एकछिन रेस्ट लिनु पर्यो